दर्शकहरु नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम बेस्टबी च्याटमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरु समक्ष विभिन्न अतिथिहरु लिएर आउने गर्दछौ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ संसदमा ठूलो दल नेपाली कांग्रेस यतिखेर प्रतिपक्षीको भूमिकामा उ अगाडि बढिरहेको छ र संविधान निर्माण भइसकेपछि जुन नेतृत्व छोडेर नेकपा एमालेको नेतृत्वमा सरकार सञ्चालन भएको छ र नेकपा एमालेको नेतृत्वको सरकारलाई विभिन्न खालका टीका टिप्पणीहरू गरिरहेका छन् र कांग्रेसको पालामा भएको आन्दोलन मधेसी मोर्चाले चलाइरहेको त्यो आन्दोलन अझैसम्म पनि जारी छ त्यो आन्दोलन रोकिएको छैन र केही शिथिलता अवश्य पनि भएको छ र नाकाबन्दी जारी छ र दैनिक जनजीवन असहज बनिरहेको छ यसबीचमा नेपाली कङ्ग्रेसले जुन आफ्नो तर्फबाट निर्वाह गरिरहेको भूमिकालाई पनि विभिन्न कोणबाट हेरिएको छ र सँगसँगै नेकपा एमाले जुन खालको भूमिका निर्वाह गरिरहेको छ सँगसँगै अर्को नेपाली कङ्ग्रेसको महाधिवेशन पनि नजिकै आइरहेको छ एकातर्फ महाधिवेशनको रनको र अर्कोतर्फ प्रतिपक्षी दलको भूमिका र संसदको ठूलो दलको हिसाबले पनि उसलाई भ्याइ नभ्याइ भएको छ समग्रमा नेपाली राजनीतिमा नेपाली कङ्ग्रेसले अबको रणनीति कुन रूपमा अगाडि बढाउँछ हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद अनि केन्द्रीय सदस्य शङ्कर भण्डारी स्वागत छ यहाँलाई धन्यवाद सर अब महाधिवेशन पनि लागिरहेको छ सँगसँगै देशको स्थितिलाई पनि नेपाली कङ्ग्रेसले नजिकबाट निहालिरहेको छ यो प्रतिपक्षमा बस्दाखेरि अलिकति सन्चो हुँदो रहेछ कि सरकारमा बस्दाखेरि चाहिँ अलि सजिलो हुँदो रहेछ होइन मान्छेले त्यही भन्न थाला छन् कङ्ग्रेस प्रतिपक्षमा बस्दा पार्टी अलि सक्रिय हुन्छ सत्तामा बस्दा चाहिँ पार्टी आफै अल्मलिन्छ भन्ने चाहिँ बाहिर गुनासो छ तर मेरो अनुभवमा के छ भने यो अब निश्चित रूपमा अहिले अत्यन्त अप्ठ्यारो परिस्थिति छ यसमा धेरै बहस र व्याख्या आवश्यक परेन यो विषम परिस्थितिमा नेपाली कङ्ग्रेस जस्तो पार्टी जसले चाहिँ मुलुकका हरेक अब यो कुरा चाहिँ भन्नै पर्ने हुन्छ फेरि प्रसङ्गवश अब अप्ठ्यारो अवस्थाको नेतृत्व गर्दै मुलुकलाई एउटा सहज वातावरणमा रूपान्तरण गरेको आज विगतको घटनाक्रमलाई पनि मध्यनजर राख्दै अहिले पनि कङ्ग्रेसको काँधमा ठुलो जिम्मेवारी आएको छ र त्यसको लागि अधिकतम सक्रियताका साथ वहन गर्ने पहल र प्रयत्न हाम्रो तर्फबाट भइरहेको म तपाईँलाई अवगत गराउन चाहन्छु जस्तो पनि अवगत गराउन चाहन्छु यो पहल त सबैले चाहिँ हाम्रो तर्फबाट पहल भइरहेको छ भने राजनीतिक दलले भन्ने एउटा चाहिँ यो भनाइ मात्रै सीमित रह्यो किन भन्दाखेरि आन्दोलन भएको यत्रो समय भइसकेको छ र पनि हामीले निकास निकाल्न सकेनौँ भनेपछि जसले पनि भन्ने मात्रै रहेछ भन्ने खालको एउटा जनतामा चाहिँ त्यो खालको भान परिरहेको छ म धेरै पटक भनेको छु यो अहिलेको परिस्थिति हाम्रो कमी कमजोरी त हुँदै हो हाम्रो दूरदर्शिताको कमी त हुँदै हो सफल र सक्षम कूटनीतिक क्षमता प्रदर्शन नसकेको पनि हुँदै हो र त्यसको अलावा हाम्रो देशको राजनीतिमा मैले बारम्बार तपाईँसँग पनि धेरै पटक भने सायद कुन कुन शक्तिले कुन कुन उद्देश्यका साथ खेलेका छन् भन्ने कुरालाई हेक्का नराखिनु अथवा ती शक्तिको लोभ र प्रभावमा परेर सत्ता लिप्स जुन प्रवृत्ति हामीमा हाबी हुनु आदि इत्यादि कारणले आज हामीलाई यो अवस्था ल्याएको छ भन्ने मेरो व्यक्तिगत निष्कर्ष छ यो साह्रै अप्ठ्यारो कुरा छ तर के छ भने अब यो यही प्रवृत्तिले गर्दा सायद इतिहासमा हामीले ठुल्ठुला परिवर्तन गऱ्यौँ अब देश नयाँ बाटोमा अगाडि बढाउँछौँ देशलाई आर्थिक रूपमा समृद्ध बनाउँछौँ जनतालाई शान्ति सुरक्षा दिन्छौँ भनेर हामीले धेरै पटक बोल्यौँ ठुला ठुला कुरा गऱ्यौँ तर परिणाम त्यसको ठिक विपरीत झन्झन असहज अस्तव्यस्तता र यति कठिन परिस्थिति आयो कि अब तपाईँहरू समाचार दैनिक रूपमा सम्प्रेषण गर्नुभएको छ भूकम्पको कारण चाहिँ अब शिविरमा बसेका हाम्रा आमा बुवाहरू छोराछोरीहरू दिदीबहिनीहरू मरिरहेको अवस्था छ यत्रो कसरी शब्दले व्यक्त गर्न पनि गाह्रो अवस्था छ त्यस कारण यो अवस्थामा चाहिँ अब यो यसलाई अत्यन्त इमान्दारीका साथ देशको माटोलाई शिरमा राखेर काम गर्ने कोसिस गरेन भने यो अझ बढी सङ्कट आउने मैले अनुमान गरेको छु जस्तो संविधान निर्माण हुनुभन्दा अगाडिको अवस्था जुन एउटा अवस्था थियो भने संविधान निर्माण भइसके पछाडिको अवस्थालाई अलिकति फरक ढङ्गले हेरिएको छ संविधान निर्माण जसरी हामीले गऱ्यौँ करकापमा गऱ्यौँ बाध्यतावश गऱ्यौँ एकदमै जोडतोडका साथ गऱ्यौँ त्यसले चाहिँ हामीले आफैले निर्माण गरेको संविधान चाहिँ हाम्रो लागि चाहिँ फलिफाप हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरेको हो कि अरूले भनेको अनुसार नहुँदाखेरि चाहिँ हामीले यो दुःख पाइरहेका हौँ मलाई एउटा कुरामा अत्यन्त अहिले चाहिँ गम्भीर रूप असहमत राख्छु जो नेताहरू ठुला दलका ठुला नेताहरूले भन्छ नि सर्वोत्कृष्ट संविधान ऐतिहासिक उपलब्धि
मत मान्ने पक्षमा छैन एउटा परिवर्तनको श्रृंखलाको रूपमा मैले यसलाई हेरेको छु अहिले संविधान सभा मार्फत जारी भएको संविधानलाई भनेपछि त्यो चाहिँ एउटा तपाईँको यद्यपि म पनि सभासद मैले हस्ताक्षर गरेको छु कतिपय मेरा व्यक्तिगत विश्लेषण र निष्कर्षको विपरीत पनि मैले सहयोग गर्नु परेको छ पार्टीको सदस्य भएको नाताले पनि पार्टीको नीति निर्देश मान्न पनि त्यो अवस्थाले पनि त्यो भने अर्कोतिर हाम्रा परिवर्तनका विगतका दिनहरू पनि हेरौँ 104 वर्ष म भन्ने गरेको छु एउटा जहानीय शासनको अन्त्य गरौँ के त कम उपलब्धि थियो तत्कालीन अवस्थामा र त्यसको परिणाम के आयो त्यसपछि तत्काल देशमा कस्ता कस्ता राजनीतिक घटनाक्रमहरू घटे घटनाहरू घट्दै गएर आज हामी कुन अवस्थामा आएछौँ त्यसकारण हामीले के बुझ्नुपर्छ हामीले जुन कुरा गरेका छौँ र त्यसलाई हामी ठुलो उपलब्धि भनेर ठानेका छौँ त्यसले मुलुकलाई परिणाम के दियो मुलुकमा कस्तो अवस्था सिर्जना गर्यो त्यसको विश्लेषण हुन जरुरी छ ए भनेपछि हामीले बेला बेलामा चाहिँ परिवर्तन त गऱ्यौँ होइन विभिन्न खालको तन्त्रहरू चाहिँ हामीले स्थापित गऱ्यौँ र त्यो तन्त्रले चाहिँ जनताको जीवनमा कतिको परिमार्जन गर्यो र देशलाई कतिको समृद्धशाली बनायो भन्ने चाहिँ हेक्का चाहिँ हामीले राखेनौँ मात्र हामीले चाहिँ एउटा यो समय समयको परिवर्तनलाई मात्रै हामीले ठुलो रूपमा लियौँ र आफ्नो चाहिँ जसरी हुन्छ सत्ता प्राप्तिलाई नै बढी महत्त्व दिउँ नि त त्यसको अहिले सुन्नुहोस् 62-63 आन्दोलनको अब जो भन्यो ऐतिहासिक रूपमा वास्तवबाट राजसत्ताको नै हामीले अन्त्य गरेको अवस्था छ भनेपछि त राजसत्ताको पालोमा भन्दा त 10 वर्षको यो अवधिमा त धेरै कुरा राम्रो हुनु पर्थ्यो कम्तीमा शान्ति सुरक्षा मात्रै त हुनु पर्थ्यो उदाहरणलाई तपाईँको म भन्छु पञ्चायतलाई मात्रै अब गाली गर्ने बेला छ राजालाई मात्रै दोष लगाउने अवस्था छ इमान्दारसाथ कुरा गरौँ न हामी के गर्दछौँ अहिले अहिले मुलुकमा के भइरहेछ कहाँ कुनै स्थिति त व्यवस्थित छ कुनै नियम कानुनको कुनै पालना कसैले गरिरहेको छ र त्यो त छोड्दै कम्तीमा मबाट केही गल्ती भए मेरो यत्रो किसिमको बाहिर टिप्पणी भइरहेछ भनेर त आत्मसात गरेर त्यसलाई सुधार्ने चरित्र प्रदर्शन भएको छ फकत जबरजस्ती कसैले जेसुकै बुझोस् देशमा जेसुकै अवस्था होस् तर म नै उत्कृष्ट र मैले नै राम्रो गरेको छु भन्ने किसिमको यस्तो पनि काहीँ लोकतन्त्रमा चाहिँ विचार हुन्छ लोकतान्त्रिक परिपाटी यस्ता विचारले काहीँ महत्त्व पाउने हो र लोकतन्त्र भनेको त अनुशासन इमान्दारी त जवाबदेही त बढी त्यसमा महत्त्व रहन्छ नि त्यस कारण बडो दुःखद कुरा छ कि म चाहिँ एकदमै चिन्तित छु र म वास्तवमा एकदमै विद्रोही पनि छु पार्टीभित्रको गतिविधिसँग पनि म विद्रोही छु र देशको अहिले राजनेता भनेहरूको कार्यशैली र चाहिँ यिनको चाहिँ आनी बानी व्यवहारले त वास्तवमा मलाई पनि ठुलो आक्रोश छ तपाईँले त्यो खण्डन गरिरहँदाखेरि यो चाहिँ आरोप अथवा आफ्नो रोष प्रकट गरिरहँदाखेरि केही समय अगाडि त नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार थियो तपाईँले भनेको कुरा त ठ्याक्कै अहिले मात्रै लागु भएको होइन त्योभन्दा तपाईँकै पार्टीको पालोमा पनि लागु थियो भने त्यो बेला चाहिँ तपाईँले के गर्नुभयो त त्यो पार्टीलाई तह लाउनको लागि सुधार गर्नको लागि सुझावको लागि बहस नगरे होइन अब मेरा कतिपय मैले पार्टीमा राखेका विचारहरू कतिपय रेकर्डेड होला भने त्यो हेर्न सकिन्छ त्यो आफ्नो विचारलाई पार्टीमा स्थापित गर्न नसक्नु त मेरो कमजोरी हो म जस्ता अरू साथीको पनि कमजोरी हो त्यो कुरा स्वीकार्नुपर्छ तर मैले भने हाम्रो देशको राजनीति अत्यन्त प्रभावित छ सञ्चालित छ र त्यो राजनेताहरू त्यसबाट मुक्त छैन त्यसको परिणति यो स्वीकार्नुपर्छ विगतका अब जहाँ बिपी कोइरालाको कुरा अहिले आज सबैले बिपीलाई सम्झिन त सम्झेका छन् मानेका पनि छन् संसदमा पनि अब बिपीलाई हिजो सत्तो सराप गर्ने दल पार्टी र पार्टीको ठुला नेताहरूले पनि बिपी राजनेता हुनुहुँदो रहेछ राष्ट्रवादी हुनुहुँदो रहेछ भनेर मुखले त बोलेका छन् तर व्यवहारमा हामी के गराछौँ भन्ने कुरा हेक्का राख्दैनन् क्या त्यस कारण आज जो स्थिति आयो नि हामीले स्पष्ट हामी हुन सकेनौँ हामीले राजसत्ता फालिसकेपछि अहिले विशेष काङ्ग्रेस एमाले माओवादीले यो कुरा खोइ विश्लेषण गरेको मानव तराईमा अहिले भइरहेको आन्दोलन जे छ अहिले काङ्ग्रेस एमाले लगायतका दलका कुनै पनि कार्यकर्ता आफ्नो झन्डा बोकेर आफ्नो विचार राख्ने अवस्था रहेन पार्टीको झन्डाहरू जलाइएको अवस्था छ तथ्य कुरा भने केही नेपाली समूह नेपाली जनता विभिन्न वर्ग तबकाका भनौँ न राजसत्ता आऊ देश बचाऊ त्यो चाहिँ त्यहाँ नारा लगाएको छ तर काङ्ग्रेसले झन्डा बोकेर होइन तराईको आन्दोलन जायज छ तराईको आन्दोलन सम्बोधन हुनुपर्छ भन्न पाउँदैन त्यहाँ यसलाई कसरी विश्लेषण गर्नु यो गर्न पनि हो अब यो विषय हो कि होइन फकत जबरजस्त ढङ्गले अहिले हामीसँग सत्ता छ हामीसँग हामी सर्वोपरि छौँ र हामीले जे गर्यो त्यो कुरा चाहिँ जायज छ त्यसले चाहिँ मुलुक अब चाहे भाँडमा जाओस् भन्छ नि चाहे मुलुक धोस्तर किन्नुहोस् त्यसमा कुनै चिन्ता छैन भन्ने अवस्था देखियो नि त अहिले जस्तो यहाँले प्रभावको कुरा गर्नु भने यो प्रभावले गर्दाखेरि चाहिँ जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू छन् ती प्रतिनिधिहरूले भनेका कुराहरूलाई पनि पार्टीबाट चाहिँ व्हिप जारी गरेर आफू अनुकूल बनाउने परिपाटी चाहिँ देखियो भने हामीले जनताको मतलाई चाहिँ कदर गरेनौँ त उसो भए होइन जनमत अनुसार के काम आएछ 62-63 आन्दोलनकै कुराहरू 62-63 सालको आन्दोलनको एजेन्डा के थियो र आन्दोलनपछि हामी सत्तामा आयौँ जनताको नाममा
संसदमा पनि आयौँ कति तत्कालीन अवस्था त जनताले निर्वाचित नगरिकन संसद हामीले बनायौँ सबैलाई कतिपय पार्टीका मान्छेलाई ठुलो सङ्ख्यामा सांसद बनायो ठुलो आकारको संसद बन्यो जनताको नाममा त्यसपछि जनताले त्यसलाई सहाय विश्वासै गरे र जनता आफै 64 को पहिलो संविधान सभा निर्वाचन सहभागी भए निर्वाचनको प्रवृत्ति र स्वरूपको बारेमा धेरै व्याख्या नगरौँ त्यसलाई सबैले स्वीकार्यौँ स्वीकारिसकेपछि त्यसको बहसको अरू पाटोको आवश्यक रहेन त्यसपछि हामीले के गर्यौँ र फेरि 47 सालमा हामी आयौँ दोस्रो संविधान सभा निर्वाचन गरौँ जनता अझ ठुलो सङ्ख्यामा सहभागी भए विश्वास अझै पनि गरे र हामीले के कुरामा जनताले मत दिएका थिए विश्वास गरेका थिए र आज हामी के गर्दैछौँ जनताको नाममा त्यसको समीक्षा गर्न पर्छै पर्दैन र त्यसको जवाबदेही त कसैमा हुन्छ हुन्न र त्यो जिम्मा लिने नैतिकता विशेष गरी ठुला दल अहिले संसदमा रहेका दलले लिनु पर्छै पर्दैन प्रश्न यहाँले छ जस्तो अब तपाईँले जुन रूपमा आफ्नो वकालत गरिरहनु भएको छ आफ्नो चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ त्यो अभिव्यक्ति चाहिँ तपाईँ जस्तैको सङ्ख्या कम भएर चाहिँ पार्टी अथवा यो नेपाली राजनीति चाहिँ अलिकति धमिलो हुँदै गइरहेको अथवा जनताको मन जित्न नसकेको अथवा जनताप्रति चाहिँ समर्पित हुन नसकेको हो कि यो यो राजनीति भनेको यसरी चाहिँ वकालत मात्रै गरेर हुँदैन यो प्रभावको कुराले गर्दाखेरि मात्रै राजनीति अगाडि बढ्छ भन्ने त्यसो भएर त्यस्तो देखियो नयनजी अब हुन त ठुला समृद्ध मुलुकमा पनि मिडिया राजनीतिक दलमा कुनै न कुनै शक्तिको प्रभाव रहन्छन् तर त्यसले एउटा मुख्य कुरा त्यहाँ के देखिन्छ भने समृद्ध मुलुकमा त्यहाँ एउटा नीति स्थापित छ स्थिति स्थापित छ नियम कानुनको त्यहाँ पालना हुन्छ क्या त्यसले मुलुक अगाडि बढ्यो हाम्रो तपाईँ कुनै पनि क्षेत्रमा तपाईँको त्यो शुद्धता छैन तपाईँ सञ्चार माध्यमका आदरणीय साथीहरू हुनुहुन्छ तर सञ्चार माध्यम उहाँहरूलाई पनि त्यो शुद्ध किसिमले काम गर्ने सामर्थ्य राख्नुहुन्न यो मैले म भन्न सक्छु यो कुरा त्यस कारण म भन्नु तपाईँलाई के छ भने अब जताततै शक्तिको प्रभाव भयो जुन शक्तिले हामीलाई सञ्चालन गरिरहेको छ त्यसको प्रभावबाट मुक्त हुनको लागि त हिम्मत र साहस र नैतिकता चाहिन्छ क्या म अब यत्रो मान्छे हिजो मरे सामान्य मान्छे मरिरहेको छ नि परिवर्तनको नाममा देशले उसको देश बनोस् हामी अधिकार सम्पन्न बनौँ भन्ने नै उसको उद्देश्य थियो ऊ त सामान्य अवस्थामा थियो अब नाम अहिले सहीद भनिदिन्छौँ जस्तो चाहिए बेला भाषण गर्ने माध्यम बन्छ हामीलाई गएको आँसु चुहाउने काम बन्छ त्यो अरू केही पनि अर्थ छैन हुन त अब सहीद जो पनि सहीद हुन थाल्यो सहीदको पनि कति अब मान मर्दा छ अहिले मैले भन्नु खोजेको कुरा के छ भने तपाईँको यो देशको राजनीतिमा धेरै अशुद्धता बढ्यो अब सत्य कुरा नाप्ने यन्त्रै छैन तपाईँको मन नाप्ने यन्त्र छ तपाईँ मिडियाले पनि कसले मिठो बोल्छ तपाईँ त सम्प्रेषण गर्नुहुन्छ र जनता कति इमान्दार छ नि कति सुध राम्रो कुरा बोल्यो यो त महान नेता भनिदिन्छ उसको कर्म कस्तो छ ऊ के काम गरिरहेछ ऊ कति काममा इमान्दार छ कति मिहिनेत गरिरहेछ त्यो त कसैले हेर्दैन अनि बोलेकै भएर खाने अवस्था छ देशमा अहिले जसले ठुलो कुरा बोल्यो त्यही महान नेता हुन्छ अनि यो देश कसरी भन्छ यहाँ बोलेकै अर्थ छ म भन्छु बोलेर अर्थ छैन काम गर्नुपर्छ देशको हितमा हामीले काम गर्नुपर्छ देशको हितमा हामीले आन लिनुपर्छ हामीले मित्र राष्ट्रहरूसँग अहिले गाली गरेर हुन्छ मित्र राष्ट्रको प्रभावलाई चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ जहिले पनि स्वीकार्ने मन वचन कर्मले अब वचन पनि दिने उनको देशमा गएर अनि यहाँ आएपछि अनि फेरि कसको प्रभाव कता कसबाट कति अब एउटा सामान्य के हुन्छ भने गाउँबाट यो कुरा शब्द प्रयोग गर्नु हुन्थ्यो हुँदैन अब डुल्दै हिँड्ने एउटा भत्वा कुकुरहरू हुन्छ क्या जस कहाँ खाना पा त्यहीँ पुग्छ क्या कुकुर त्यो त उसलाई कसैले पाले हुन्न डुल्दै हिँड्छ डुल्दै जसले अलिक खानदियो नि अनि त्यसको घर आउँछ भुगिदिन्छ त्यसले यो शब्द मैले यदि यो म अब शब्दै हो भने म त्यसलाई क्षमा प्रार्थी छु तर प्रवृत्ति के हो भने खोइ त आफ्नोपन ल देशको लागि कसले के गर्यो त आज बडमहाराज पृथ्वीनारायण शाहको नाम सम्झिन चाहिँ घृणा हुने रे राष्ट्र निर्माता राजा मात्रै होइन राष्ट्र निर्माता त हो नि कसले पृथ्वीनारायण शाहले गरेको एक अंश राष्ट्रलाई काम गरेर प्रमाणित गरोस् म त्यसको दास बन्न तयार छु तर हामीले पुस 27 गते त कार्यक्रम त गऱ्यौँ तर त्यसलाई राष्ट्रिय रूपमा चाहिँ ग्रहण गर्न मैले जोडेको प्रसङ्ग किनभने भन् मैले पृथ्वीनारायण शाहले राष्ट्रको लागि जति बलिदान गरेँ त्यसको एक अंश मैले यो राष्ट्रलाई यति गरेँ कसैले प्रमाणित गरेँ म त्यसको दास बन्न तयार छु अब यो यति धेरै भताभुङ्ग छ भने कता टाल्ने कसले टाल्ने नेतृत्व कसले लिने आखिरमा त जनताले त एउटा जसले मिठो बोल्छ जसले चाहिँ अलिकति आशा देखाउँछ उसलाई नै भोट दिने हो प्रतिनिधि चुनेर पठाउने उसलाई नै ठुलो पार्टी बनाउने हो नेपाली कङ्ग्रेसलाई पनि जनताले त्यही अनुसार ठुलो पार्टी बनाएर पठाएका हुन् भने त्यो जिम्मा चाहिँ ग्रहण गर्ने अनि त्यो जिम्मेवारी चाहिँ पुरा नगर्ने त्यसो नेपाली कङ्ग्रेसले त्यो आफ्नो कमी कमजोरीलाई स्वीकार्नै पर्छ नेपाली कङ्ग्रेसलाई जनताले अझै पनि आज पनि विश्वास गरेका छन्
त्यो जनताको विश्वासलाई हामीले सम्मानका साथ सदुपयोग गरेर आफ्नो सक्रियता र आफ्नो कुशलता र योग्यता प्रदर्शन गर्न नसकेको कुरा त स्वीकार्नु पर्छ भने नेपाली कांग्रेसले पनि मिठो मात्रै बोलेको छ तर त्यति मात्र चाहिँ होइन है मैले भने विगतका हरेक राजनीतिक नेपाल घटनाक्रमलाई हेर्दा अगुवाई नेपाली काङ्ग्रेसले गरेछ र नेपाली काङ्ग्रेसका धेरै नेताहरू साथीहरूको रगत र पसिना बगाएको छ त्यो कुरा फेरि भुल्न हुँदैन त्यसमा चाहिँ नेपाली काङ्ग्रेस समग्रमा सबै कुराले दोषी भन्ने कुराको चाहिँ प्रमाणित किन हुँदैन भने मैले भने हाम्रो परिश्रम र पसिना र रगतलाई पनि हामीले हेर्नुपर्छ तर अर्को कुरा के छ भने 46 सालको परिवर्तनको सिलसिलामा आन्दोलनको घोषणा हामीले गरे हो एकल गरे हो पच्चिस अब अरू वामपन्थीहरू विभिन्न ढङ्गले आउँदा अझ एकीकृत स्वरूपमा ल्याऊ भनेर चाहिँ हाम्रै सल्लाह अनुसार वाममोर्चाबाट आएको हो तर वाममोर्चा सल्लाह गरेर घोषणा गरे नि 46 सालको आन्दोलन त्यो त सत्य कुरा हो भने अब शान्ति प्रक्रियाको विषयलाई जोड्दा म धेरै त्यसमा बहस गर्न चाहन्न समय पनि थोरै होला म त्यो जुन महान महान आन्दोलन भन्ने कुरा छ म त्यो मेरो आत्मा त मान्न सक्दैन किनभने हाम्रो इमान्दार कर्मनिष्ठ साथीहरूले जुन तरिकाले मर परेको छ र जसरी रगत भइरहेको छ त्यसको मूल्य हुनुपर्छ भन्ने मान्यता राख्छ अहिले पनि यो महान आन्दोलनमा पनि त्यो प्रक्रिया पनि आखिर आफ्नो यत्रो यो कुरा त भुल्नु भयो नेपाली कङ्ग्रेस यसलाई त यसरी हेर्नु पऱ्यो यत्रो आफ्नो साथी काटिए मारे लुटिए निर्दोष साथीहरू जो प्रजातन्त्रको प्रति आस्था राख्थे परिवर्तनको लागि लडेका थिए तिमीको दोष त्यही हो भने एउटा ढङ्गले व्याख्या गरौँ त्यो हुँदाहुँदै त पार्टीले एउटा नेतृत्वदायी भूमिका खेल्यो आफ्नो पीडा व्यथा दुःख दर्दलाई भुलेर त्यही शक्तिलाई प्रक्रियामा ल्याएर सत्तामा पुर्यायो नि त त्यो कङ्ग्रेसको देन त हो नि त त्यस्तै 1963 पनि अब त्यसको समीक्षा हुनुपर्छ भन्दैछु अहिले म फेरि अब प्रसङ्ग तपाईँले अहिले प्रश्न गरिसक्नु भएको छैन म भन्दैछु राजसंस्था फाल्नुको पनि अब एक छ हाम्रो काङ्ग्रेस साथीहरूले हुनसक्छ राजसंस्था राजको नेतृत्वमा भएको पञ्चायती व्यवस्थाले दुःख दिएको हाम्रो साथीहरूले पाएको दुःखलाई हेरेर साथीहरूको पीडा छ तर देश सञ्चालन गर्ने कुरा बिपीले जुन मेलमिलाको नीति लिएर आउनु भएको छ त्यसको सान्दर्भिकता छ अझै पनि भन्ने मेरो यो मेरो बहसको विषय छ अहिले समय धेरै छैन त्यसै मैले भने कङ्ग्रेस समग्रमा दोषी होइन केही न केही त्रुटि चाहिँ हो कङ्ग्रेस तर अरू यति भूमिका यो ढङ्गरको राजनीतिक नेतृत्व कुन दलले गरेका छ अहिले भएका सत्तामा बसेकाहरूले गरेका छन् सत्ता प्राप्तिको मौजमस्ती वाक्य छ आन्दोलनमा सहभागी भए सँगसँगै भए त्यो एउटा कुरालाई मान्न सकिन्छ अरू के छ जुन यो तपाईँले सुरुमा नि कोट गर्नुभएको थियो जुन प्रभाव र सत्ता लिप्सा जे जसरी हुन्छ त्यही अनुसारको चाहिँ प्रभावित छ देश भनेर यो आन्दोलनले जुन हामीलाई उपलब्धि भनेर हामीले हासिल गरिरहेका छौँ हामीले चाहिँ त्यसलाई ग्रहण गरिरहेका छौँ यो आन्दोलन पनि कसैबाट प्रभाव भएर कसैको स्वार्थ पूर्तिको लागि चाहिँ नेपालमा आन्दोलन चाहिँ चलाइँदो रहेछ जस्तो अहिले पनि त्यही खालको मधेसी मोर्चाको आन्दोलनलाई पनि त्यही कोणबाट हेरिएको छ मैले एउटा कुरा बुझाएको छु म तराईमा के बुझाएको छु भन्दा सबैभन्दा जटिलता तराईमा छ त्यहाँका हरेक धेरै ठुला गाउँ बस्तीहरू छन् अत्यन्त प्रदूषित छन् अत्यन्त त्यहाँ शिक्षाको पहुँच छैन स्वास्थ्यको पहुँच छैन अरू विकासको कुनै पहुँचै छैन न अवसर त्यहाँ छँदै छैन तराई तर यो तराईलाई मधेस भनेर अहिले परिभाषितबाट नयाँ आन्दोलन भएको छ मैले व्यक्तिगत रूपमा बुझेँ तराईलाई मधेस किन भनिएको कारण के हो यो कारणले मधेस भनेर व्याख्या कसैले गरेको मैले सुनेको छैन मलाई कन्भिन्स गर्ने कसैले गरेको छैन लामो पाटो जान्नु तर कुरो के छ भने घटनाले आफै बोलाएको छ कुनै पनि आन्दोलन त्यस अर्थमा त्यसको माने रहन्छ सार्थकता रहन्छ सान्दर्भिकता रहन्छ जसले जनतालाई सुख सुविधा प्राप्ति होस् देश निर्माणमा अगाडि बढोस् राष्ट्रियता मजबुत बनोस् हामीले त उपलब्धिलाई महत्त्व त्यो केलाउनु पऱ्यो क्या कसले के पायो कसले के भयो यत्रो मान्छे मरिरहेको छ तिमीहरू त मरे नि अब तिमीलाई देखाएर फेरि एकचोटि मान्छे राजनीति गरिरहेको छ चाहे मधेसमा होस् चाहे पाहाडमा पनि विभिन्न जनजातिको कुराहरू आइरहेको छ आजको शताब्दीमा हाम्रो यत्रो विविधतायुक्त मुलुक यसरी हिजोदेखि हिजोको त्यो शिक्षा हिजोको त्यो चेतना हुनुको अवस्थामा त एक भएर बसेको नेपाली समाज आज आएर के भन्दैछ भने जात जातको कुरा उठेर चाहिँ एक जातले अर्को जातलाई निषेध कुरा आउँदैछ पाहाडतिर बढी जनजातिको नाम अझ बढी यसको पछाडि कारण के छ त जब देशलाई हरेक कुरा अप्ठ्यारो पर्छ र जनताले दुःख पाउँछ भने त्यो उपलब्धि हुन्छ म त्यसलाई उपलब्ध मान्न सक्छु अब जनताले चाहिँ त्यही नेतृत्वलाई चाहिँ अँगालिरहने तर नेतृत्वले चाहिँ त्यो खालको जमातलाई चाहिँ एक ढिका बनाउन नसक्ने यो चाहिँ कहाँबाट प्रभावित छ त सबै जिम्मेदारीको कमीबाट छ जवाबदारीताको कमीबाट छ नैतिकताको कमीबाट छ जिम्मेदारी जवाबदारी नैतिकता हुन्थ्यो भने उसले आफ्नो कर्तव्य निभाउँथ्यो तराई मधेसलाई यसरी सम्हाल्छु मैले पाहाडलाई यसरी बनाउँछु मैले हिमाललाई यसरी व्यवस्थित गर्छु मैले र हाम्रो राष्ट्रिय स्वाभिमानलाई यसरी उठाउँछु मैले भन्छ त्यो चिन्ता नै छैन जसरी हुन्छ सत्ता प्राप्ति छ यहाँ
पनि राजनीतिक दल सरकारमा गइसके पछाडी उसको दायित्व चाहिँ समग्र राष्ट्रलाई चाहिँ मिलाउने र त्यहाँ भएका विभिन्न गतिविधिहरूलाई चाहिँ उले नियाल्नु पर्ने ठाउँमा ऊ चाहिँ सत्ता पक्षबाट मात्रै आफूले हेर्ने वरिपरि मात्रै हेर्ने खोज्यो र उसले चाहिँ त्यो खालको गतिविधिमा चाहिँ उसले आँखा देख्न सकेन जसको परिणाम चाहिँ हामीले अहिले भोगिरहेका छौँ म त्यही भन्छु यदि त्योभन्दा फरक छ भने मलाई कसैले बताइदियोस् मलाई कन्भिन्स गरिदियोस् त्यो कुरा मेरो चित्त बुझ्ला न त म कसरी मान्छु मेरो पनि जिम्मेदार छ फेरि म एउटा पार्टीको केन्द्रीय सदस्य छु जनताको प्रतिनिधि छु दोषमुक्त छैन आफ्नो आफ्नो विचार आफ्नो विश्लेषणलाई व्यावहारिक रूपमा उतार्न नसक्नु मेरो कमजोरी छ तर स्पष्ट फेरि यो पनि छु कि मलाई म आफ्नो विचार राख्छु सकेको इमान्दारसँग काम गर्ने कोसिस गर्छु नसकेदेखि आफै आफू यो राजनीतिक भूमिकामा पन्छिन्छु कसैको प्रभाव र दबाब पार्टीभित्र पनि कुनै शक्तिसम्म अब भगवान् कृपाले पशुपतिनाथको कृपा भन्नु पऱ्यो आजसम्म मलाई यसो कुनै शक्तिको दबाब र प्रभाव मैले बुझ्नै पाएको छैन कहिले आफूलाई आश्चर्य पनि लाग्छ के हो कसरी म पनि केन्द्रीय सदस्य काङ्ग्रेसको निर्वाचनबाट आएको छु निर्वाचन सांसद छु मलाई त कसैले कुनै शक्तिले आएर च्याखौँ त भनेको छ कि खरो बोल्नु भएर त्यसो यो मलाई अफेर कहिले आश्चर्य लाग्छ तर कुरामा आश्चर्य लाग्दै पनि कुरामा कन्भिन्स भयो भने पक्कै पनि प्रभावित मान्छेहरू यहाँ धेरै रहेछन् सञ्चालित मान्छे धेरै रहेछन् तिनकै अहिले बाहुल्य त छ अहिले मुरमुर हुन्छ अब तपाईँको भाषामा चाहिँ तराई आन्दोलन भनौँ भने मधेस भने के हो भन्ने कुरो तपाईँले खोज्दै हुनुहुन्छ यो जुन तराईको आन्दोलनले गर्दाखेरि देशको समग्र अर्थतन्त्रदेखि लिएर जनजीवन ध्वस्त भएको छ अहिले चाहिँ केही सहज भएको जस्तो छ कालो बजारी मार्फत पनि आपूर्ति भएर त्यसो भएको होला र केही नाकाहरू चाहिँ सञ्चालन भएका छन् तैपनि अझै पनि मान्छेले सहज रूपमा चाहिँ इन्धन चाहिँ पाउन सकिरहेका छैनन् यो यत्रो लामो समयसम्म चाहिँ यसरी हामीले चाहिँ आत्मसात गरिरहनु पर्ने सरकारले पनि हामी पहल गरिरहेछौँ भनेर चाहिँ सुरुको दिनदेखि भनेको अहिले 5 महिनाभन्दा बढी भइसकेको छ यो पहल गर्ने भने चाहिँ समय अवधि हुँदैन त्यसको अब नयनजी यो बडो तपाईँले पनि बुझी मलाई प्रश्न गर्नुभएको छ होइन अब यो कुरामा धेरै सायद बहस भइसकेको छ नेपाली राजनीतिमा तर किसान निश्चित रूपमा यो आन्दोलनले सबभन्दा बढी अझ बढी तराईलाई चोट पुगेको छ तराईका जनताले अझ बढी दुःख र कष्ट पाएका छन् र आन्दोलनले साथीहरूले दुःख पाउनु भएको छ कहिले कता पुग्नु भएको छ कहिले कता पुग्नु भएको छ कहिले बोर्डरमा जानुभएको छ बोर्डर उताबाट फेरि भारतीय पक्षबाट अति साथीहरू आक्रमण भएको छ सबैले दुःख पाउनु भएको छ यो अब यसलाई कसरी तपाईँ अब व्याख्या गरौँ तर कुरा के छ भने हाम्रो छिमेकी मित्र राष्ट्र भारत स्पष्ट भनेको छ हाम्रो मन दुखेको छ हामीलाई धोका भएको छ को कसले मन दुखायो को धोका दियो तिनले त किन मन दुख्ने काम गरेर किन धोका दिएर के कुरा उनीहरू सहमति गरेका थिए त्यो मन दुखेको चाहिँ संविधान जारी हुनुभन्दा अगाडिदेखि दुखेको हो कि संविधान जारी भइसके पछाडि दुखेको जहिलेसम्म दुखोस् कुरा के छ भने कुरा आइसकेपछि त्यो कस कसको कारणले मन दुख्या हो त्यसमा को पात्र हुन् जसले मन दुखाएर आसिमो देशले दुःख पाउनु परेको छ त्यसको व्याख्या गर्नु पऱ्यो क्या अब यो असोज 2 गतेदेखि नै मन दुखेको थियो बालोटार त उहाँहरू असोज 2 गतेदेखि नै आउनुभयो नि होइन भन्दैछु तपाईँलाई यो धेरै लामो श्रृङ्खला छ खुले अहिले त प्रष्ट आयो त हाम्रो मन दुख्यो धोका भयो यसरी त बाहिर आएको थिएन कुरा अनसिनमा अदृश्य रूपमा धेरै कुरा आउँथे अनुमान गर्थे अझ ठुला रूपमा आयो तर यो पनि भन्छु म अहिले आजको दिनमा चाहिँ म मित्र राष्ट्र भारतलाई धेरै दोष लाउने पक्षमा छैन यो वातावरण हाम्रै कारणले सिर्जना भएर छ उसले भनिसक्यो त र भारतसँग अब भन्छ नि पौठे जोरी भन्छ नि अथवा जुधेर नेपाल समृद्ध हुने आधार छैन हाम्रो स्वाधीनता र हाम्रो सार्वभौमिकता पनि त्यो बलियो हुने आधार छैन खुलेर कुरा गर्ने खुलेर संवाद गर्ने भारतलाई नेपालले सहयोग गर्ने अवस्था कहाँसम्म रहन्छ के रहन्छ सहयोग गरौँ केही आपत्ति छैन तर भारतले पनि नेपाललाई सहयोग गर्नु पऱ्यो असल मित्र त त्यसरी नै हुन्छ तपाईँ र म बिच असल मित्रताको सम्बन्ध निर्माण हुन त तपाईँले मलाई पर्यटन तपाईँको सकेको सहयोग गर्ने मैले पर्यटन तपाईँलाई सहयोग धोका नदिने त्यही होइन त्यसकारण भारतले हामीलाई कतिपय ठाउँ गुल्ला आएको छ हामीले पनि गुल्ला छौँ हिजो भारत कसैको अधीनमा रहँदा नेपाल सानो मुलुक गरिब मुलुक हुँदै पनि स्वतन्त्र मुलुक थियो भारतीय स्वतन्त्र आन्दोलन नेपाल लडेको थियो नेपालले त्यो बेला ठुलो गुण लाएको अब अहिले भारत समृद्ध छ नेपालले के सहयोग गर्छ त भारतलाई असल इमान एउटा छिमेकीको नाताले सम्बन्ध विकास गर्नु भएको हामीले भारतलाई के दिन सक्छौँ तर छिमेकीलाई गर्ने व्यवहारको हिसाबले हेर्ने हो भने चाहिँ जुन आन्तरिक मामिलालाई सुल्झ्याऊ अनि हामी त आपसमा त सहयोगको भावना त राखिहाल्छौँ नि भनेर उसले त्यसो भनिरहँदाखेरि तर नाकामा त अवरोध त जारी रह्यो नि होइन मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा भन्छ नि अब हामी कति चिज च्याउँ अब अहिलेका सरकारका वरिष्ठ अब प्रधानमन्त्री लगायत मन्त्रीहरू र सरकारवादी साध के अब मिडिया लगायत कति कुराहरू आए चिन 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 फेरि कस्तो हो नि त्यो एउटा मलाई एउटा भाइले भन्थ्यो दुईवटा श्रीमती अनि दुईवटा श्रीमतीसँग व्यवस्थापन गर्नु पनि एउटालाई बेसरी गाली गऱ्यो
अर्को खुसी हुने अनि अर्को फेसमा फेरि छुट्यो अनि त्यसलाई गाली अर्कोसँग फेरि जोसँग पहिले गऱ्यो नि त्यसलाई गाली तँसँग अर्कोलाई गाली गरेपछि ऊ खुसी हुने हुन्छ अरे क्या दुइटा श्रीमती हुनुको उसले भाइले एकदम अनुभव सुनाए बडो रमाइलो कथा जस्तो छ भने जस्तो दुई देशको बिच कुटनीति मैले सुरु गरेँ कुटनीति सम्बन्ध भने के हो डिप्लोमेटिक रिलेसन भने के हो र त्यो कसरी स्थापित हुन्छ त्यो कुराको इभ्यालुएसन अहिले चिन्न भारत कुन ढङ्गले आफ्नो सम्बन्ध निर्माण गर्दैछ उनको उद्देश्य के छ लक्ष्य आर्थिक उनको समृद्धि लक्ष्य छ आर्थिक पछि उनीहरू आफ्नो सामाजिक रूपमा त उनीहरूको विचार द्वन्द्वै छ नि तर उनीहरू आर्थिक समृद्धिको लागि उनीहरू जुन साझेदारी गर्दैछन् संसारले भारतसँग जे पाउँछ नेपालसँग पाउँछ त्यति पनि कुरा नबुझेर यस्तो बाल बचपन कुरा चर्को सुरुमा गर्ने जिम्मेदारी बसे ठुला जिम्मेदारीमा बसे मान्छेहरूले मैले नबुझेको कुरा के तर भारतले अघोषित रूपमा नाकाबन्दी गर्यो तर सरकारले चाहिँ यहाँ विभिन्न खालका राष्ट्रवादी कुरा गरेर जनतालाई अल्मलाइरह्यो आफ्नो कूटनीतिक पहल गर्नको लागि चाहिँ सरकार चुकेको भन्नुहुन्छ तपाईँ उसले होइन राष्ट्रवाद राष्ट्रवाद भनेको मलाई मैले बुझ्न सकिनँ क्या राष्ट्रवाद भनेको राष्ट्रप्रति समर्पित हुने हाम्रो सुन्नुहोस् हाम्रो सार्वभौम स्वाभिमान पनि कमजोर हुँदैछ हो मान्नुहुन्छ तपाईँ देशले यति दुःख इतिहासमा कहिले पाएको के अरे जनताले यति दुःख कहिले यति दुःख कष्ट कहिले भोगेका थिए हो अनि राष्ट्रवाद भनेको राष्ट्रवाद भने त राष्ट्र निर्माण हो क्या देश सब धनी हुनु हो जनताले सुख पाउनु हो देशमा एकदम नियम कानुनको स्थापना कानुनै हुनु हो शान्ति सुरक्षाको सुनिश्चित हुनु त्यो राष्ट्रवाद भनेको क्या देश सबै किसिमले समावत भएर राष्ट्र यो म राष्ट्रवाद मान्न सक्छु म सक्दिनँ राष्ट्रवाद मान्नु यो त एउटा हास्य कलाकारले ठट्टलीमा कसैलाई व्यङ्ग्य गरेको जस्तो कुरा हो त्यो त्यहाँ कलाकारले कसैलाई व्यङ्ग्य गर्दा त्यहाँ उसको अरू केही जिम्मेदारी हुन्छ र उसको त कलाकारको योग्यता प्रदर्शन हुने कुरा हो होइन भारतले अघि नाकाबन्दी गर्दाखेरि पनि जुन इन्धन आपूर्ति ठप्प भयो त्यसको हिसाबले सरकारले वन काटेर जनतालाई चाहिँ दाउरा बालेर चाहिँ खाना पकाउन आग्रह गर्यो हेर्नु न यो त मैले म कुनै पनि संवेदनशीलता देखिनँ कुनै पनि जिम्मेदारी देखिनँ यो त्यसले झन् तपाईँले भने अहिले वातावरणीय प्रदूषण यत्रो कुरो आइरहेको छ कुनै वैज्ञानिक आधार बिना अब जनतालाई दाउरा चाहियो भन्ने नाममा फेरि त्यो इमान्दार साथ कति दाउरा जनतालाई उपलब्ध गरेको छ र त्यो अरू काम त्यहाँ के भएको छ विशेष त्यहाँ कुरा खोतालो जानु पनि धेरै दिन आइरहेको छ आफै आइरहेको छ हामीले खोतालाई छैन आफै आइरहेको छ भन्दा यो जस्तो गैर जिम्मेवारीपन केटाकेटीपन नालागीपन जे जे भन्नुहोस् यो राज्यले गरेको काम यो होइन हामीलाई तपाईँले यस्ता घटनाहरू व्यवहार बेला बेला हामीले विगत दिन घट्दै आएको कुरा चेतना थिएन हामी कहिले गम्भीर बन्यौँ आज 9 महिना भयो भूकम्पको भनौँ न मै सन्दर्भमै कुरा आउँदा नारा र भाषण बाहेक कुनै पनि सभ्य मुलुकमा कुनै पनि सभ्य नेताले बोल्दैन क्या सभ्य मुलुकमा काम बोल्छ मान्छे बोल्दैन कारण योजना बोल्नु किन पऱ्यो परिणाम बोल्ने हो नि यो गर्छु ऊ गर्छु धेरै कुरा समाचारमा किन आउनु पऱ्यो सरकारी तहबाट जिम्मेदार निकायबाट काम गरेर काम बोल्न काम बोलिहाल्छ नि अब यहाँ सत्ता लिप्साको कुरा गर्नुभयो अघि तपाईँले अहिले त अब भूकम्प गइसके पछाडि जुन प्राधिकरण निर्माणको बेलामा पनि जुन किचलो जुन खिचा जान्छ तपाईँले पनि देख्नुभयो होला भने यत्तिको मानवीय संवेदनाको कुरामा त राजनीतिक दलहरू लुछाचुडी गर्छन् भने अब जनतालाई गाह्रो साह्रो पर्दाखेरि अथवा राष्ट्रलाई गाह्रो साह्रो पर्दाखेरि त्यो साँच्चीकै काम गर्ने नेतृत्व अब हामीले चाहिँ कतिखेर पाउने होला अब यति ठुलो विषय शरीरमा लागेको ठुलो सङ्क्रमणलाई त्यो निको हुने नै सङ्क्रमण हो भने त्यसलाई समय त लाग्छ भने जस्तै अब यत्रो विकृतियुक्त राजनीतिलाई शुद्धिकरणमा त समय लाग्छ लाग्छ तर के छ त्यो अब तर थालनी गर्नु पऱ्यो क्या सबैले जसले सक्छ गरे हुन्छ अब हिजो झोला बोकेको जेल बसेको यति वर्षमा राजनीतिक दल लागेको कुरो कुनै अर्थ छैन मेरो विचारमा मैले पनि त्यो कुरा दावा गरौँ होला म यति वर्ष लगाएँ भने मेरो म त भनौँला तर भर्खर एउटा कुनै शिक्षामा योग्यता हासिल गरेको कुनै व्यवसायमा योग्यता हासिल गरेको कुनै पनि नेपाली नागरिकले यो मुलुकको राजनीति सम्बन्धी दृष्ट अब के त्यो साहस गर्छ भने त्यो योग्यता प्रदर्शन गर्न खोज्छ भने हामीले सम्मानका साथ सहयोग गर्नुपर्छ अब के राजनीति गर्नेलाई पनि यो त्यो खालको एउटा मापदण्ड बनाउनु पर्ने अवस्था आएको हो अब मेरो व्यक्तिगत विचारमा आएको छ म त्यसमा रहँ नरहँ मैले त्यो कुरा मान्नुपर्छ देश बने म स्वाभिमानी स्वतन्त्र र सुखी नेपाली हुन्छु क्या नेपाल बने त्यो मेरो निष्कर्ष छ त्यस कारण अब म जबरजस्ती मै हुनुपर्छ भने म मान्यता राख्दै राख्दिनँ त्यो एक्जाममा पनि चोरेर पास गरेको व्यक्तिले खासै उपलब्धि कहीँ गर्न सक्दैन भने जस्तै आफ्नो ज्ञान नभइकन आफ्नो सामर्थ्य नभइकन तपाईँको सर्टिफिकेटले केही पनि काम गर्दैन तपाईँसँग क्षमता नभए त हुँदै हुँदैन योग्यता नभए त हुँदै हुँदैन मेहनत कागजले केही गरेन उसको दिमागले चाहिँ गर्नु पऱ्यो दिमाग र मनले गर्नु पऱ्यो शरीरले पनि गर्नु पऱ्यो अब यो मधेस आन्दोलन र सरकारले बनाएको कार्यदल र राजनीतिक पाटोबाट अलिकति हेरौँ अहिले पछिल्लो समयमा जुन खालको गतिविधि भइरहेको छ
राजेन्द्र महतो काठमाडौँ आउनुभयो, केपी ओलीसँग हात मिलाउनु भयो, धेरै घन्टा नै उहाँहरूले वार्ता गर्नुभयो अरे। अब भनेको चाहिँ हामी करिब करिब मिल्न लागेको अवस्था हो पनि भनिरहेका छन्। प्रचण्डले पनि त्यही भन्नुभएको छ, 5 गतेभित्रमा अब सबै समस्या समाधान भएर एउटा एक खालको निकास निस्किन्छ भन्नुभएको छ। तपाईँले चाहिँ के भन्नुभएको छ? म यस्तो खुसी लाग्छ, बोलचालै नहुने मान्छे अङ्कमाल गर्यो भने त धेरै खुसी कुरा हो भने त्यो अङ्कमाल हुनुमा पनि मैले एउटा प्रश्न यिनी हो, त्यो अङ्कमाल हुनु चाहिँ हाम्रो आन्तरिक प्रयासले भएको हो कि जुन तपाईँले भनेको प्रभावले चाहिँ भयो? त्यही विषयलाई कति कट्याउने, तर यो कुरा त महत्त्व मानौँ न। मैले पत्रिकामा पढेको, मैले हुनुको त्यो बेलाको कुरा त सुनिनँ राजेन्द्र महतोजीको कि चाहिँ केपीले माग नमागेसम्म उनलाई म भेट्दै भेट्दै उसँग हिँड्छ गर्दैन भनेका थिए, तर अहिले अङ्कमाल गरे भन्ने कुरालाई हेर्दा यसमा धेरै अरू वाक्य त्यही कुरा कति दोहोऱ्याउनुहुन्छ। कुरो के छ भने यो राम्रो भयो, यसलाई यसलाई हेरौँ ए भनेपछि विगतको नहेरौँ, अब जे भयो राम्रो भयो। बोल त्यत्रो कुरा हिजो उठेको मान्छेले भेट्दै भेट्दैन बोल्दै बोल्दैन अनुहारै हेर्न चाहन्न भन्ने मान्छेले आएर अङ्कमाल गऱ्यो भने त यो पछि पछिल्लो पछि राम्रो भयो नि त। अब यो यसरी अगाडि बढ्नु पऱ्यो नि त, अब फेरि छुट्टिएर हिजोका जस्तै अब तिक्तताहरू त्यो अभिव्यक्ति नआउन्, जे कुरा अङ्कमाल उहाँहरूले गर्नुभएको छ अङ्कमाल अङ्कमाल गरेरै अगाडि अब आजदेखि भोलि पर्सिसम्म अब जिन्दगीभर नै भनौँ न उहाँहरू हिँड्नु त राम्रो कुरा हो नि, यसलाई पोजिटिभ रूपमा लिउँ न। र अब प्रचण्डजीले के भन्नु, कतिपटक भन्नुभयो प्रचण्डजीले, कतिपटक यस्ता गते उहाँले तोक्नुभयो? होइन आजको गतेलाई चाहिँ 5 गते अगाडि उहाँले भनेको आजै 5 गते होला होइन, माघ 5 गते हजुर, माघ 5 गते संसद बैठक बस्नुभन्दा अगाडि एक खालको सहमति हुन्छ र त्यसलाई चाहिँ त्यहाँ चाहिँ पेस गरिन्छ भनेर गाउँमा दिउँ। अब 1 घन्टा बाँकी छ, भवन पशुनाथ प्रार्थना पनि गर्छु म, तपाईँ पनि सांसद हुनुहुन्छ, त्यो केही सूचना तपाईँले पनि पाउनु होला? मैले पाएको छ, अब झुटो कुरो बोल्दिनँ, मैले पाएको छैन पनि मैले पाउने प्रवृत्ति नै छैन यहाँ। अहिले सुरुमा तपाईँले अलिक उठान गर्नुभएको थियो, दलहरू छन्, दलका केन्द्रीय समितिहरू छन्, संसद छ, संसदीय दल छ, ती दल सभा हामी जस्तो सभासद भनेको केही नेताहरूले निकालेको निष्कर्षलाई समर्थन गर्ने काम हो क्या अहिले हाम्रो, हामीले आफ्नो विचारसम्म राम्रोसँग राख्न सक्दैनौँ। र फेरि हामी यति लोभी छौँ कि आफ्नो विचार राख्ने बित्तिकै नेता रिसाउँछ, नेता रिसाएपछि फेरि सांसद हुन पाइँदैन, फेरि केन्द्र पार्टीको उच्च भूमिका पाइँदैन, फेरि समस्या त हामीमा पनि छ दाजु बढी, मेरै हाम्रै पार्टीको म तपाईँलाई प्रसङ्ग निकाल्नु भने म जोडेँ, मैले 5 वर्ष केन्द्रीय समितिमा हेरेँ, जतिसुकै ठुला कुरा गरेँ युवाहरू हजुर, मैले सुरु फेरि पनि तपाईँलाई दोहोऱ्याउनु पऱ्यो, मैले माफ गर्नु होला कि बोली खाने जमान रहेछ यो देशको, देश जहाँसुकै जाओस्, पार्टी जेसुकै होस्, मान्छेलाई बोल्यो। अहिले त यो सामाजिक सञ्जाल फेसबुक ट्विटर के भएमा लाइक फोटो हाल्यो, नीति सिद्धान्त कहाँ छ थाहा छ, त्यहाँ कसले मेरो कुरा लाइक गर्छ है, त्यो घोकेर अहिले मान्छे त्यो बोल्ने भाइ, म त्यसको घोर विपक्षमा छु। म स्पष्ट के छु, लोभ र लालच बोकेका मान्छेमा तागत हुन्न, तागत नभई यत्रो चुनौती सामना गर्न सकिन्न भने स्पष्ट छु म। भनेपछि नेपाली कङ्ग्रेससँग पनि त्यो तागत नभएर चाहिँ अहिले पछिल्लो समयमा कङ्ग्रेसको जुन एउटा साग छ त्यो चाहिँ अलिकति कमजोर हुँदै गएको केही, हामी नेतालाई जो दुःख लगाइरहेको छौँ, नेताहरू अब हाम्रो त्रय नेताको सबै किसिमको योग्यता नेपालले बुझिसकेको छ, पार्टीको धेरै साथी थाहा छ, तर अब उसलाई दोष लाउँदै गर्दा म अब बाहिरका साथीहरूले त्यो टिप्पणी गर्न जाहेर छ, तर म केन्द्रीय समितिमा छु, मैले के गरेँ, उहाँहरू गलतै हो भने जसरी बाहिर मिडियामा बोलाएको छु, नेताहरूले हामी हाम्रो केन्द्रीय सहसहरू बोल्नु भएको छ नि त, बोल्नु भएको छ नि त, तर केन्द्रीय समितिमा के बहस गर्नु उहाँहरूले, र उहाँहरूले भनेका टिप्पणी र उहाँहरूका आलोचना सही थियो भने कहाँ उहाँहरू एकमत भएर आफ्नो अडा राख्नुभयो, कुन केन्द्रीय सहयोग राख्नुभयो, अनि भाइ ठुलो कुरा नि फेरि पार्टी पनि मैले बुझेको छु कि धेरै, म के अब अधिवेशन नै आउँदैछ, म क्लियर छु कि जस जस्तो सुकै भाषा बोलेर चुनाव जितौँ मलाई त्यो पर्वाह छैन, मैले हार्दा केही पर पर्दैन, तर एउटा चिन्ता के छ भने मलाई काङ्ग्रेसले यो ठाउँमा ल्याएको कारणले काङ्ग्रेस पार्टीले नहारोस् है, आन्तरिक जीवन नहारोस्, राष्ट्रिय राजनीतिमा नहारोस्, त्यो चिन्ता छ र त्यो चिन्ता मैले गर्नै पर्छ, र पार्टी त्यो काङ्ग्रेसमा बोल्यो भने काम लाग्नै पर्छ, तर म काङ्ग्रेसबाट के पाऊँ र म कसरी बनाऊँ भने इमान्दारसँग भन्छु, आज मिडियामा धेरै कति हाम्रो पार्टी नेता साथी सुन्नु भएको होला तपाईँ मार्फत मेरा विचारहरू, म त्यसमा स्पष्ट छु, कतिलाई चाहिँ घोचे पनि होला त्यो मलाई प्रभाव छ, त्यो चिन्ता म गर्ने व्यक्ति होइन। अब महाधिवेशनमा जाउँ, जस्तो नेपाली कङ्ग्रेसले महाधिवेशन गर्नको लागि पनि विधान संशोधन गरेर निर्वाचन आयोगमा फेरि पत्र लेखेर विभिन्न प्रक्रियाहरू पुरा गर्नु पऱ्यो होइन, तपाईँ भन्नुहुन्छ हामी कहाँ अलिकति राष्ट्रवाद मात्रै होइन राजनीतिक दलहरूको जुन कमजोरीपनलाई लुकाएर छिपाएर चाहिँ राजनीति गर्ने सत्ताको लागि मात्रै दगुर्ने परम्परा छ भनेर भनिरहँदाखेरि कङ्ग्रेस पनि त अछुतो रहन्छ होइन? छैन, म तपाईँलाई भनौँ, यो 4 वर्ष कार्यकाल हुन्छ वैधानिक रूपमा हाम्रो केन्द्रीय समितिको,
अनि परम्परा के रहेछ भने एक वर्ष थप्ने र पाँच वर्ष जाने त्यो चाहिँ न नथप्ने हुनुहुन्न ठाउँ पनि एक वर्ष थप्ने सबै भइरहेको थाहाकै जानकार विषय बोल्नु पर्यो नि प्रसङ्ग प्रसङ्ग उठेर त्यसपछि अहिले संविधानमै व्यवस्था गरिदिएर अब याचनाका सहित संविधानमा व्यवस्था भएर हामीले छ महिना अवसर पाएको त्यो पनि आगामी चैत पाँच गते अन्तिम मिति मैले के भनेको थिएँ भने यो एक वर्ष पनि नथपाऊँ चार वर्षको हाम्रो योग्यता देखिसक्यो अधिवेशन गर्नै पर्छ विधान विधानता पनि यो केन्द्रीय समितिलाई भङ्ग गर्नुहोस् तपाईँ ठुला नेताहरूले इच्छाका मान्छे राखेर सानो निर्वाचन तयारी समिति बनाउनुहोस् र चुनावी अभियानमा जाउँ भने हाम्रो नेता खाँडजीले चाहिँ त्यो कुरा समर्थन गर्नुभयो सारा केन्द्रीय समितिका नेता साथीहरूले यसको विरोध गरे अब दुईजनाले बोलिसित भए अहिले फेरि त्यो कुरा अहिले पछिल्लो समय के आएछ फेरि एउटा विधा विधानमा के व्यवस्था छ भने चाहिँ केन्द्रीय सदस्यहरूले पुनः फेरि एक एक चरण चाहिँ स्वाभाविक रूपमा महासमितिको सदस्य सर मान्यता पाउने र सहभागी हुन पाउने चुनावी प्रक्रियामा जान नपर्ने भन्ने मैले त्यहाँ पनि अस्ति खाँडजीले फेरि दुईवटाको मात्रै कुरो एमएलए छ हामीले के भन्यो होइन हाम्रो कार्यकालको मूल्याङ्कन तल्लो तहदेखि साथीले गर्नु परेन हामी केन्द्रीय सदस्य पदाधिकारी जो छौँ हामीले कति साथीहरूलाई चित्त बुझ्ने काम गऱ्यौँ या गरेनौँ भन्ने कुराको मूल्याङ्कन गर्ने साथीले पाउनुपर्छ पर्दैन अर्थात् निर्वाचन प्रक्रियामा सबै जानुपर्छ भन्यौँ तर दुईजना मात्रै भयो यस्तो स्थिति छ नि त पार्टीभित्र त्यस कारण यो पद त लिए त सबैले पार्टी आज हामीले सबै कुरा चाहिँ गर्न पनि काङ्ग्रेसले परिवर्तनको अगुवाई गर्न पनि काङ्ग्रेसले सम्हाल्न पनि काङ्ग्रेसले मिलाउनु पनि काङ्ग्रेसले अनि अहिले आएर सबै कुरा छोड्नु पनि काङ्ग्रेसले यसको चिन्ता त पार्टीभित्र छ नि त त्यसको समीक्षा पार्टीभित्र गर्नुपर्छ पर्दैन नेतृत्वको हामी सबैको नेतृत्व म पनि नेतृत्व केन्द्रीय समिति सबै यसको यसको जवाब जब सबैको केन्द्रीय समितिमा रहेका सबैको जवाबदेही त हो कि होइन तर केन्द्रीय सदस्य भनेर तपाईँले जुन गर्व गर्नुपर्ने पद हो तर त्यो केन्द्रीय सदस्यको भूमिका अथवा उसको उपस्थिति चाहिँ त्यहाँ दबाइँदो रहेछ होइन जब कुनै पनि वस्तुको कुनै पनि विषयको सान्दर्भिकता रहँदैन प्रभावित हुनु नि त्यो त्यसको अर्थ सान् त्यसको चाहिँ महत्त्व रहन्न भने जस्तै केन्द्रीय सदस्य त्यो पनि काङ्ग्रेस हेर्नुहोस् कम गर्वको विषय छ काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य कस्ता कस्ता नेताले पार्टी बनाए कुकुरले पार्टीमा रगत र पसिना बगाएर हामीले हामी त विशेष गरी अब 38 मेरो लामो होइन 38 सालदेखि विद्यार्थीमा लागेको 46 साल त परिवर्तन भयो 46 सालपछि त करिब सत्ताकै राजनीति हो आज सत्ताको राजनीति गर्दा हामीले पार्टीलाई कुन ढङ्गले विकास गर्न सक्यौँ समीक्षा गर्ने कसले हिजो प्रतिबन्धित कालमा पञ्चायतको विरुद्ध लड्दै गर्दा निर्वाचित हुनुदेखि भूमिगत बसेर कति दुःख कष्ट पाउँदै काङ्ग्रेस बन्ने त्यत्रो परिवर्तनको नेतृत्व गर्न सामर्थ्य राख्ने सत्ताको राजनीति गर्दै गर्दा काङ्ग्रेस यस्तो लथालिङ्ग हो नि तर अहिले पनि फेरि नेतृत्वको लागि चाहिँ लुचाचुडी एक खालको गुट उपगुट आफ्नो पक्षमा पार्ने अहिले यतिखेर छ यो अवस्थामा चाहिँ काङ्ग्रेसले सर्वसम्मत गर्न पहल गर्नुपर्थ्यो कि पर्दैन थियो फकत सत्ता अब के छ पद प्राप्तिकै अब अहिले सक्रियता हो दुईवटा दायित्व मैले भन्ने गर्छु पार्टीमा एउटा हाम्रो आन्तरिक व्यवस्थापन त्यो गर्नै पर्ने विषय थियो नगरिन्जेल काङ्ग्रेस यस्तै रहन्छ फेरि भन्ने मेरो निष्कर्ष छ अर्को राष्ट्रिय राजनीतिको विश्लेषण कङ्ग्रेस पार्टीले अहिले माओवादीले के बोलेको छ एमाले के बोलेको छ त्यही भाषा काङ्ग्रेसले बोल्ने हो र काङ्ग्रेस विशिष्ट आफ्नै किसिमको सिद्धान्त नीति आदर्श छैन इतिहासमा के थियो बिपीले के भन्नुभएको थियो बिपी शरम छैन कहाँ छ आज मैले भने काङ्ग्रेसको नीतिविहीन भइसक्यो म अस्ति मैले एउटा सार्वजनिक कार्यक्रम पनि मैले भने तरै मधेसमा काङ्ग्रेसको दृष्टिकोण र एमाले माओवादी एउटै हुन्छ सम्भव छ भनेपछि समय अनुसार चाहिँ त्यो नीतिलाई चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकता नेपाली कङ्ग्रेसले पनि राख्नुपर्छ र देखिएको पनि त्यही छ नीति परिमार्जित समयाङ्कन हुन्छ नि तर मूल सिद्धान्त परिमार्जित हुँदैन जुन सिद्धान्तमा टेकेर काङ्ग्रेस आज ठाउँमा आएको छ तर हामी त्यो मूल सिद्धान्त छोडिसकेका छौँ नि बहस गर्ने समय छैन तेह्र महाधिवेशनको अब जबरजस्त आन्दोलन के महाधिवेशन हुँदैछ हाम्रो पद प्राप्तिको मात्रै आधारमा हुँदैछ जसले जसैको बोलोस् अहिले चाहिँ नेतृत्व परिवर्तन हुने सक्ने सम्भावना चाहिँ छ अब अहिले मैले देखेको सिनेरियोमा तिनटै नेता अब सुशील कोइरालाज्यू पनि सभापति लड्ने आकाङ्क्षाका साथ उहाँ बस्नु भएको छ भोलि त्यस्तो कुनै परिस्थिति आएर लड्नु भइन्छ भने त्यो एउटा बाटो होला अब शेरबहादुर देवजी र रामचन्द्र पौडेलजी त लागिसक्नु भएको छ तर रामचन्द्र पौडेलजीको फेरि के भइदिएको छ नियति भने कसैले पनि उहाँले अब म त तनहको मान्छे मेरो सम्मान उहाँलाई रहन्छ नै व्यक्तिगत रूपमा तर कसैले पनि रामचन्द्र पौडेल अन्तिममा गएरसम्म आफ्नो अडान राख्नुहुन्छ भनेर चाहिँ विश्वास गरिरहेको मैले पाइरहेको छैन यो उहाँको नियति कुरा यदि उहाँ विचार छलफल बोकेर देशभरि उहाँ नै हिँड्नु भएको छ भने यो भिडन्त चाहिँ त्रिपक्षीय भिडन्त भन्दा भन्दैछु मेरो अनुमान अब भनिदिउँ न यति कुरा अलाएको कुरा तपाईँ सोधिहाल्नु भयो यदि सुशील कोइरालाजी नलड्किन रामचन्द्रजी र शेरबहादुर लड्नुभयो भने मलाई लाग्छ सिटोलाजी पनि लड्ने कुरा छ अनुमान गरेको छु मैले हुनसक्छ भोलि शेखरजी पनि लड्न सक्नुहुन्छ राजनीति हो किनभने धेरै किसिमको खेलहरू छ किनभने टाइम त अझै बाँकी छ धेरै किसिमको खेलहरू छ
अब मेरो चिन्ता कहाँ छ नि हाम्रो युवाहरू किन यति विभाजित भएको कोही युवाले ल तपाईँले यतिको मूल्याङ्कन गरिदिनुहोस् किन नेपाली काङ्ग्रेसको कमजोरीले चाहिँ मुलुकको राजनीतिलाई गहिरो चोटिलो प्रभाव पार्ने देशको समग्र राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने भन्ने कुरामा धेरै तथ्य प्रमाण पेस गर्नुपर्छ जस्तो मलाई लाग्दैन त्यसमा एउटा त्यो चाहिँ फेरि गर्वको साथ म भन्न सक्छु तर एउटा कुरा मूल्याङ्कन गर्दैछु कुन प्रिय युवाहरू आफू पदमा रहँ या नरहँ भोलि प्रतिस्पर्धामा हामी जान्छौँ तर साथीभाइको विश्वास लिन नसकेर हार्न पऱ्यो हामी हार्न तयार छौँ तर हामी यसरी पार्टी अगाडि लानुपर्छ भने एक छौँ भने कुन युवा तयार छ म बाहेकलाई देखाउनुहोस् म सबैभन्दा जुन अहिले मभन्दा जुनियरहरू पनि धेरै पार्टीमा छन् केन्द्रीय समितिमा छन् तीभन्दा पनि सानो भएर म चाहिँ अगाडि बढ्न तयार छु कि म त्यो त्याग चाहिँ तपाईँ देखाउन सक्नुहुन्छ इमान्दार छ त मैले सधैँमा बोल्ला त्यो त्यो त्याग अरूले पनि देखाउन सक्नु पऱ्यो अनि मात्रै पार्टी त्यसलाई मान्नु पऱ्यो हवस् त हामीलाई समय दिनुभयो विचार राख्नु यहाँलाई धन्यवाद धन्यवाद सर दर्शकहरू उहाँहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद अनि केन्द्रीय सदस्य शङ्कर भण्डारी उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।